यति बेला चाहिँ सामीले भर्खरै मात्र नेपाली बजारमा सार्वजनिक गरेको रेडमी नोट 8 र नोट 8 प्रोको चर्चा चाहिँ निकै चुलिएको छ र बजारमा पनि रेडमी नोट 8 र नोट 8 को माग निकै नै बढ्दो रहेको छ। यी फोनहरू चाहिँ नर्मल्ली कम्पनीले तोकेकै मूल्यमा बिक्री हुने गर्दछन्। खासै धेरै यो फोनमा चाहिँ डिस्काउन्ट प्राप्त गर्न सकिँदैन। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सामीको रेडमी नोट 8 सिरिजमा चाहिँ कसरी 4000 रुपियाँभन्दा बढी डिस्काउन्ट प्राप्त गर्ने भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियो अन्तसम्म हेर्नुहोला र यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको भिडियो। रेडमी नोट 8 र नोट 8 प्रोको लोकप्रियतासँगै इन्टरनेट सेवा प्रदायक कम्पनी भायनेटले आफ्ना ग्राहकहरूको लागि डिस्काउन्टसहित रेडमी नोट 8 र नोट 8 प्रो दिनुभएको छ। यदि तपाईँ रेडमी नोट 8 वा नोट 8 प्रो किन्न खोज्दै हुनुहुन्छ र भायनेटको इन्टरनेट चलाउँदै हुनुहुन्छ वा तपाईँले नयाँ इन्टरनेट कनेक्सन चाहिँ जोड्दै हुनुहुन्छ भने तपाईँलाई भायनेटको यो अफर चाहिँ निकै नै राम्रो हुने देखिन्छ। भायनेटले इन्टरनेटसँगै रेडमी नोट 8 र नोट 8 प्रो लिन चाहनेको लागि अति नै राम्रो अफर ल्याएको छ। भायनेटले सार्वजनिक गरेको क्यालभली अफर नामको यो अफर अन्तर्गत तपाईँले भायनेटको 3 महिना 6 महिना र 12 महिनाको 30 MBPSको इन्टरनेट प्याकेज र रेडमी नोट 8 वा नोट 8 प्रो खरिद गर्दा चाहिँ 4200 रुपियाँसम्मको डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। भायनेटले यो अफरमा चाहिँ रेडमी नोट 8 र नोट 8 प्रो वा स्यामसङको 43 इन्चको स्मार्ट टिभी वा स्काइवर्थको चाहिँ 32 इन्चको एलइडी टिभी पनि किन्न मिल्ने जनाएको छ। भायनेटको यो अफरमा चाहिँ 30 MBPS 40 MBPS र 60 MBPSको इन्टरनेट प्याकेज उपलब्ध छ। तर आजको भिडियोमा चाहिँ हामी 30 MBPSको इन्टरनेट प्याकेज र रेडमी नोट 8 वा नोट 8 प्रोको मूल्य चाहिँ कति हुनेछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। बजारमा रेडमी नोट 8 को 4 GB ऱ्याम र 64 GB स्टोरेज भएको भेरिएन्टको मूल्य चाहिँ 18,999 रहेको छ र यदि तपाईँले चाहिँ 12 महिनाको लागि भायनेटको इन्टरनेट कनेक्सन जडान गर्न इन्टरनेट कनेक्सन लिन चाहनु भयो भनेदेखि चाहिँ भायनेट चाहिँ 15,255 रुपियाँ तिर्नुपर्छ। तर यदि भायनेटको यो अफर अन्तर्गत तपाईँले रेडमी नोट 8 को 4 GB ऱ्याम र 64 GB स्टोरेज भएको भेरिएन्ट र 12 महिनाको इन्टरनेटको प्याक खरिद गर्नुभयो भने चाहिँ भ्याट चाहिँ जम्मा 31,301 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले 2,953 रुपियाँ बचत गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले 2,953 रुपियाँ चाहिँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईँले चाहिँ रेडमी नोट 8 प्रोको 6 GB ऱ्याम र 64 GB स्टोरेज भएको भेरिएन्ट र 12 महिनाको इन्टरनेटको प्याकेज खरिद गर्नुभयो भने चाहिँ 3,834 रुपियाँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै रेडमी नोट 8 प्रोको 6 GB ऱ्याम र 128 GBको भेरिएन्ट र 12 महिनाको इन्टरनेट प्याकेजको खरिदमा चाहिँ 4,900 रुपियाँ र 8 GB ऱ्याम र 128 GB स्टोरेज भएको भेरिएन्टको स्मार्टफोन र 12 महिनाको इन्टरनेटको प्याकेज खरिदमा चाहिँ तपाईँले 4,297 रुपियाँ चाहिँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ अलरेडी नै भायनेटको इन्टरनेट चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले 3 महिना 6 महिना र 12 महिनाको इन्टरनेट रिन्यू गरेर यो अफर अन्तर्गत रेडमी नोट 8 र नोट 8 को खरिद गर्न सक्नुहुनेछ। यदि तपाईँले नयाँ इन्टरनेट कनेक्सन जोड्ने विचार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले इन्टरनेट कनेक्सनको लागि चाहिँ थप 1,065 रुपियाँ तिर्नुपर्ने हुन्छ। साथै भायनेटले यस अफर अन्तर्गतका ग्राहकलाई चाहिँ निशुल्क नेट टिभी र 250 रुपियाँको सेवाको भाउचर पनि उपलब्ध गराउने भएको छ। यदि तपाईँलाई चाहिँ रेडमी नोट 8 र नोट 8 प्रोको बारेमा जान्न मन छ भने मैले यसको बारेमा अलरेडी नै एउटा भिडियो बनाएको छु। माथि देखेको आई बटनमा क्लिक गरेर चाहिँ तपाईँले नोट 8 र नोट 8 प्रोको बारेमा जानकारी थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई भायनेटले ल्याएको यो अफर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला र यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला।